हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु म केशव। दर्शकबिन हामीले एउटा कार्यक्रम भर्खरै सम्पन्न गरेका छौँ। यो कार्यक्रमको उद्देश्य अनि यसले के गर्न खोजिरहेको छ लगायतका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामी जुन स्थानमा छौँ त्यो स्थानबाट नारायण बहादुर थुमरले आउनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा हामी उहाँसँग तपाईँले भर्खरै एउटा कन्फरेन्स गर्नुभएको छ, थर्ड ग्लोबल टेस्ट कन्फरेन्स गर्नुभएको छ, त्यसको बारेमा चाहिँ कति स्पष्ट पार्नु छ? हजुर, नमस्कार। सर्वप्रथम त यो चाहिँ कस्तो भन्दाखेरि ग्यास्ट्रोनोमी एसोसिएसन अफ नेपालको एज अ प्रेसिडेन्टको नाताले म त्यसमा प्रेसिडेन्ट पनि छु र अनि त्यसपछि टेस्ट फर द ग्लोबल ग्यास्ट्रोनोमीको नेपालको चाहिँ एम्बेसडर भएको हिसाबले आजको दिनमा म ग्रिसको एथेन्सको ग्रान्ड हायत होटलमा चाहिँ आज भोलि पर्सि कन्फरेन्स 3 दिन चाहिँ कन्फरेन्स हुँदैछ। त्यो ठाउँमा जानुपर्ने र अब यो कोभिडको कारणले गर्दाखेरि नेपालबाट म जान सकिनँ र इन्डियाबाट र भियतनाम यो 3टा कन्ट्रीबाट चाहिँ त्यो देशमा जान सकिएन। अन्य कन्ट्रीबाट जानुभएको छ? हजुर, अरू सम्पूर्ण देशबाट चाहिँ त्यो ठाउँमा भेला हुनुभएको छ। विश्वव्यापी हो, विश्वभरि हो? हजुर, विश्वभरिको सेफहरू चाहिँ त्यो ठाउँमा भेला हुनुभएको छ र अनि त्यसपछि अब हामी त त्यहाँ जान सकेनौँ। अब यो कोभिडको कारणले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि अब नेपालबाट चाहिँ हामीले नेपाली खाना बनाएर चाहिँ त्यहाँ हामीले लाइभ कार्यक्रम हामी चाहिँ सो गर्ने। त्यो गरिसकेपछि कमसेकम हाम्रो नेपाली खाना विश्वभरिका सेफहरूले चाहिँ हेर्ने र मेनुको चाहिँ भन्नु अब नेपाली खाना चाहिँ यस्तो हो भन्ने चिन्ने मौका पाउनुहुनेछ। र यो चाहिँ यो खानाको जुन आज हामीले बनायौँ त्यो खाना चाहिँ टेस्ट फर द ग्लोबल ग्यास्ट्रोनोमिक गाइडको बुकमा चाहिँ लेखिएको हुनेछ रेसिपी छ। यो चाहिँ थर्ड कन्फरेन्स गर्नुभएको छ तपाईँहरूले? योभन्दा पहिला चाहिँ तपाईँले एथेन्सको भन्नुभयो? हजुर, एथेन्स नै हो। तपाईँ नेपालबाट चाहिँ पहिलोचोटि हो? नेपालबाट चाहिँ पहिलोचोटि। हजुर। हाम्रो खानाको स्तर चाहिँ विश्वमा कुन ठाउँमा पुगेको रहेछ तपाईँले अध्ययन गर्नुभएको? अब यस्तो म पनि विदेश 14 वर्ष बसेको नाताले अब दुबई बसेँ र केमन आइल्यान्ड भन्ने ठाउँमा बसेँ र त्यो बसेको नाताले पनि अब अहिलेबाट मात्रै होइन, नेपाली खाना विदेशमा गएको धेरै पहिलाबाट गएको छ। सेफहरूले धेरै हाम्रो नेपाली सेफहरू चाहिँ विदेशमा कार्यरत हुनुहुन्छ। उहाँले पक्कै पनि एक दुई आइटम हरेक आइटम बनाइरहनु भएको छ। तर पनि त्यो चाहिँ के भएन भन्दाखेरि रिकगनाइज भएन। अब प्रोग्राम त हामीले नेपालबाट नै सञ्चालन सुरुवात गर्नुपर्छ र योभन्दा पहिला पनि केही सेफहरूले चाहिँ विदेशी माध्यमबाट चाहिँ भन्नु अब ब्रोडकास्टिङ मार्फतबाट पनि गर्नुभयो र त्यो पनि हाम्रो लागि चाहिँ धेरै ठुलो खुसीको कुरा बन्यो। र अब हामी नेपालमा छौँ र केही न केही गर्नुपर्छ। यो कोभिड पेन्डेमिकको समयमा पनि अब त्यो ठाउँमा जान नसकेको अवस्थामा पनि हामीले चाहिँ यो लिमिटेसन भन्नु अब थोरै मान्छे सेफहरू चाहिँ बोलाएर यो कार्यक्रममा अब नेपालको खाना चाहिँ तपाईँले भन्नु केही प्रख्यात भएको छ, कस्तो खालको परिकार चाहिँ तपाईँहरूले विदेशमा पुर्याउनु भएको छ? अब नेपालको खाना कस्तो परिकारको भन्दाखेरि पनि अब हामीले जुन हिमाली तराईको खाना, हिमाली खाना र पहाडी खाना भन्छौँ, त्यो 3टै खानाहरू चाहिँ हरेक जस्तो कि समुदायको मान्छेहरू विदेशमा जानुभएको छ, हरेक समुदायको मान्छेहरू त्यहाँ बनाउनुहुन्छ। यो नै पर्टिकुलर रूपमा गएको छ भने चाहिँ हरेक खानाहरू गएको छ। हामी फेरि चाहिँ कुराकानीको सवालमा चाहिँ गोविन्द नरसिंह केसीसँग कुराकानी गरिरहेका छौँ। यहाँ पनि स्वागत छ। धन्यवाद है। तपाईँले चाहिँ आज थर्ड कन्फरेन्स भर्खरै सम्पन्न भएको छ। त्यति चाहिँ तपाईँले खानाको विषयमा कुराकानी गराउनु के कस्तो खानाहरू पकाउँछ? अब यो खानाको इतिहास धेरै लामो छ। आज जुन हाम्रो थर्ड कन्फरेन्स जुन भयो, हाम्रो प्रेसिडेन्ट सेफ जुन नारायण थपलियाबाट जुन किसिमको एउटा वातावरण क्रिएट गरे, सबै सेफहरूलाई युनाइटेड गराएर हाम्रो शरीरमा रहेको अवस्था परिस्थिति वातावरण लानु हुँदै पनि केही मात्रामा लिमिट सेफहरूलाई यहाँ उपस्थित गराएर उहाँले जुन यो ग्रिकको यो सम्मेलन भइरहेको छ लाइभ देखाउनु भयो र हाम्रो नेपाली खानाको विविधता छ। 84 व्यञ्जनदेखि लिएर हाम्रो तराई पहाड हिमालमा जात जातिले विभिन्न खानाहरू चाहिँ आफ्नो चाहिँ प्रयोग गर्छन्। त्यो गर्ने सिलसिलामा हाम्रो प्योर नेपाली जुन एथेन्टिक जुन खाना हामीले बनाउँछौँ, अब त्यसमा बनाउनु भन्दाखेरि हाम्रो अब त्यसलाई चाहिँ एउटा फुड एप्पल पनि भन्छन् र यसलाई बङ्गाल किङ पनि भन्छ। यो इन्डियाको हरेक प्रान्तको वेस्ट इन्डियाको पार्टमा चाहिँ यो बेल उत्पादन भएर यसलाई चाहिँ बङ्गाल किङ पनि भन्छन्। यो फुड एप्पल जुस हाम्रो चाहिँ यो परिकार मध्येमा खानाका धेरै परिकारहरू छ। यो परिकार मध्येमा फाइबर
हलाघाट हुनु आज म त्यहाँदेखि पोस्ट पहिला भन्दाखेरि युरोपियन कल्चरमा चाहिँ 11 पोस्ट हुनु पनि हुन्छ अनि हाम्रो आजको चाहिँ मौसमी सुधार 4 पोस्टको हुन्छ स्टार्टर भन्छन् एडभर्टाइजर भन्छन् एन्टी पासपोर्ट भन्छन् हाम्रो चाहिँ खाना चाहिँ हरियो परिकार स्टार्ट खानाको सुरुवात त्यसपछि गएर दोस्रो प्रायः जसो डिसेम्बर महिनामा र प्रायः जसो मार्च महिनामा जब हाम्रो चाहिँ माघे सङ्क्रान्ति हुन्छ त्यसमा चाहिँ 2 दिन अगाडि 1 दिन अगाडि चाहिँ विभिन्न किसिमको परिकार 7 टाइप्स अफ मल्स केटाहरूलाई सोक गरेर भिजाएर माटीको परिकार बनाएर माटी जुन चाहिँ जाडो हुन्छ जुन जाडोमा माटी हामीले प्रयोग गऱ्यो भने शरीर हिट हुन्छ र त्यसले स्ट्रेस दिन्छ जहाँ चाहिँ प्रोटिन मिनरल भिटामिन कार्बोहाइड्रेट फस्फरस सबै हामीलाई हिस्टपुष्ट बनाइदिन्छ अब त्यो माटी खाइसकेपछि अब मासुको तेस्रो भन्ने हाम्रो मेन कोर्स जुन मेन कोर्स भने चाहिँ जुन हाम्रो भातसँग मिसमास तरकारी कालो दाल छानेको ब्ल्याक रोमन लेन्टिल्स हिमालयन जुन जिम्बूबाट छानेको जिम्बू संसारको कुनै पनि कुनामा पाइँदैन नेपालमा हिमाल भागमा पाइन्छ यो जब हामीले त्यसलाई झानिसकेपछि त्यसको एक एरोमा फ्लेभर हुन्छ यो जुन झानेको जुन कालो काप्रोमा पकाएको किसानले यो खानाको विविधतालाई भनियो भने यति विचित्र छ संसारमा कहिलेकाहीँ धर्मको तुलना गर्दा र खानेकुराको तुलना गर्दा त्यसको बयान गरेर साथै चाहिँ नन काउन्टेबल हुन्छ त्यसै सिजनमा तामाको भाँडामा पकाएको खानाको स्वाद फलामको भाँडामा पकाएको स्वाद तपाईँको चाँदीको थालमा बसेर बनाएको खादाहरू यसको आफ्नै किसिमको स्वाद हुन्छ भाँडाअनुसारले स्वाद पनि फरक हुन्छ त्यसको आफ्नै किसिमको महत्त्व हुन्छ र हाम्रो कल्चरमा हामीले चाहिँ 5वटा औँलाई मिलाएर अब जसरी हामीले यसरी खान्छौँ खाना खाँदाखेरि काँटा चम्चा प्रयोग गरेर भन्दा हार्ट एट्याक हुने सम्भावनाहरू कम हुन्छन् हातले खाने जति खानामा जति स्वाद छ नि हातले खाँदा जुन स्वाद हुन्छ त्यो स्वाद काँटा चम्चा हुँदैन हाम्रो कल्चरमा त्यो छ त्यसै कारणले यो यी कुराहरू हाम्रो प्रशस्त मात्रामा हुँदा हुँदै पनि कतिपय लुकेर गएको छ र संसारको कुनै पनि दुनियाँमा हाम्रो नेपाली खाना पर्याप्त मात्रामा संसार छ हामीले कतिपय किताबहरू पनि निकाल्छौँ अब आउने युवा पिँढीहरूलाई हामीले चाहिँ छोडेर नेपालमा चाहिँ सेफ नहुँदा पनि सेफ सुरुवात गरेर त्यसको खाता मगज हामीले काम गर्छौँ कहिले सुरुवात गर्नुभयो त्यो लगभग अब 2050 सालदेखि सुरु भयो म चाहिँ नेपालको परिवेशको स्विस सेफ सोसाइटीको पहिलो सदस्य नेपालको धेरै काम चाहिँ क्यानाडा पनि बस्नु भएको छ त्यसपछि नेपाली सबैजना पेसाको नेपालमा चाहिँ सबैको पेसा हुनुपर्छ भन्ने त्यतिखेर सबै साथीहरूलाई आवश्यक सबैजना संस्था छ त्यो भएर 2007 सालमा कोर कमिटी बनायो अनि दर्ता गर्ने विशेषमा जाँदाखेरि तपाईँको धेरै रह्यो नेपालको परिस्थिति भन्यो अनि आधिकारिक रूपमा 2053 सालमा चाहिँ हामीलाई चाहिँ अब चाहिँ संस्थाको म चाहिँ 12 वर्ष सुरु गरेपछि म 4 कार्यक्रम अझ कन्फ्युजनमा के छ भने यो चाहिँ एकजना कुराहरू होइन किनभने नेपालको नेपालको मान्छे चाहिँ सकारात्मक सकारात्मक
र जबसम्म हामीले अरूको कुरा काट्ने नेगेटिभ कुराहरू किनभने गरिरहेको छ रेजिस्ट्रेसन खर्च एकदम गाइड हुन्छ पोजिटिभ Thank you, sir. Accepting Global Gastronomy Association of Nepal invitation. Third Global Taste Conference. And I would like to thank you, Honorable Chief Guest. It's a great personality, Hotel Association of Nepal, Senior Vice President. Then our Nepal legendary chef, Govindendra Singh Kesi Jiu. Our Nepal legendary chef, Pushpa Thapa Magarju. Our Nepal legendary hospitality great person, Madaraj Khadriju. Sorry to mention the name because Suryakiran sir is not coming in. Maybe he is on the way. And then all the senior chefs and then same collegians. And then thank you for supporting Hotel Association of Nepal and the Voice of Chef. Tasting is believing. Nepal Chef Society UAE and Gastronomy Tourism Association of Nepal and Raitare Chulo. So we are doing the first course. I think our menu is ready. We are going to serve the starter first. Then please give your feedback. And then you will be enjoying. Then after we will going to serve the second course, vertical chol. Then after we are doing the dance program also. Then after that we are going to serve the main course. Then we are going to serve the dessert. Then after again we are doing the dance program like a concert program. After that session will be going to finish by Bigger Mix. He is going to mention. Very warm welcome again, and then rest of other chefs, please don't mind because I didn't take your name because all of you are in my heart and that we are doing together. Not only I am doing. Then this time not only Gastronomy Association of Nepal. We are doing all over the Nepal. We are unity is the power. That everybody is supporting, not only from Nepal, from the outside. Who is in outside from the country? They are also supporting me from the world, from the anything, whatever I said they are doing like this. So thank you so much around the world, Nepali chefs also, because you are, if you are not doing support, this today I couldn't do anything. And then once again, thank you so much. My role is today is just Nepali thali or Pahadi thali, and especially when I remember those days while in for the royal palace, there is a King Birendra, late King Birendra also using in hand when using for the family, for the party. And then another way is that this is the fusion cuisine, especially for the mutton curry. This is called in ledo bed, semi-dry. Especially our festive season, that's especially for the Dasara, especially we got all the boneless meat, which is very neat and clean boneless meat, and all the ingredients, all the hot spices, as a clove, cinnamon, cardamom, black pepper, many things, and all mixed together, and ginger garlic and raw mustard oil. Especially for our beautifulness of the Nepalese cooking, the raw, especially the raw mustard oil, and mixed together with the marinations within a 4 hours before.
Then after that, we cooked in very saute, in shallow fry, in a very high heat in few minutes. After seal the meat, all juice is inside the meat, and then after that we make a slow fire. Especially we cook in the brass pot. It's especially for the thick bottom pan. And another way is the mixed mass tarkari, mixed vegetable curry, whatever seasonal we find in the market. Then after that is the black broken lentil, tempered with Himalayan hops. That's called in Nepali in Jimbo. We could not find out that the hops is in the flat Nepal region, but especially we find in the hops in the mountain region. That's kinds of grass, and this after shallow fry and temperate, it becomes comes down in the temperate. After that, the very aroma flavor. This is cooked from this iron pot, especially in Nepali for the tapke. That's the beautiful lace of the cooking, and especially whatever thing is done nowadays. This is the fusion cuisine. When I've been in France, in that time I cooked all the Nepalese food, and after that, after cooked finished, I use my hand. But most of the French people is laughing. They criticizing, laughing, what they talking, I don't know. But our culture is like that when our home we use in especially for the I am very much particular for the hygiene also. First, I have to pray the gods. Please bless me, and please bless me, gods. And then I use in the water. सरले अब औषधि हाल्दै हुनुहुन्छ सायद I use for the water. Then after that, I told in all the ingredients you should mix together, and then Bhupataye Swaha, Bhuvanapataye Swaha, Bhutanam Pataye Swaha. God bless me always. Then after that, whatever thing is done, you will mix all the ingredients together, and black broken lentil, and this khasiko ledo vedo is mutton curry, Nepali style, and this is melted ghee and melted butter, all mixed together in one times, and you have to mix together, and then after that you eat like this. You eat like this. How is the taste, sir? सरले Excellent. दुई ग्यास पनि नपुगेको Unbelievable taste, very nice, very tender meat. When I went to the royal palace, there is the especially used for the e-goat and wild goat. There are two teeth this goat. It is very tender, very nice, no? सरले बिहानै भन्नुहुन्थ्यो